राम्रो हुन्छ त्यही हिस्सा गर्ने पक्षमा चाहिँ कतिपय त्रुटिहरू हुनसक्छ। अहिले भनौँ न, मैले त्यसरी ध्यान बढाउनु पर्थ्यो, सचिवहरूमाथि भर पर्नु हुँदैन थियो, म सचिवहरूमाथि भर परेर म चाहिँ अलिकता उसमा परेँ कि, म होइन त्यो सचिवहरूमाथि भर पर्नु हुँदैन थियो, होइन म भर होइन। त्यसैले चाहिँ आफू नै हेर्नु पर्थ्यो, फेरि जम्मै भाए ए टु जे जम्मै चिज मैले नै मिलाउनु पर्छ भन्ने छैन नि, त्यो सचिवहरूले मिलाउनु पर्ने हो, त्यसलाई सचिवहरूले मिलाउनु पर्ने हो, त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन भनेर निर्णय लिँदाखेरि त सचिवहरू त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो। त्यो म त्यसबाट म तपाईँहरू चाहिँ लेख्नु दिन्छु, म त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ, प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि, मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छ भनेर, त्यो भनेन, हामीलाई भनेन, होइन म यो कुरो चाहिँ लेखिदिनुहोस् भनेर भन्छु कि, म होइन यसरी मन्त्रीहरूलाई चाहिँ गुमराह गर्नु हुँदैन, मन्त्रीहरूलाई चाहिँ डिसिजन लिने बेलामा चाहिँ अधिकारमा राख्नु हुँदैन, होइन त थुप्रै चिज त्यस्ताहरू भइरहेको छ, म तपाईँहरू मार्फत देश दुनियाँ सबैलाई चाहिँ सबै ठुला बडालाई सबैलाई भन्न चाहन्छु, सचिवहरू पनि ठिक ठाउँमा बस्नु पऱ्यो भन्ने मेरो भनाइ, यसरी चाहिँ मन्त्रीहरूलाई चाहिँ सरकारलाई चाहिँ मतलब निर्णयहरूमा चाहिँ विवादित गराउनु हुँदैन भन्ने मेरो भनाइ हो। र मेरा त मैले भनिहालेँ, मेरो आफ्नो कमजोरी मैले सबै चिज अब हेर्नुपर्छ, लाइन बाई लाइन हेर्नुपर्ने हो, होइन म त्यतातिर पनि आफूलाई चाहिँ कोसिस गर्छु, र यसमा तपाईँहरू भ्रममा न कसैको पनि परोस्, कसैको दबाबमा दुनियाँ विगतमा दबाबमा काम गर्नेहरूको भूत सवाल छ कि, त्यो जोहरू विगतमा दबाबमा काम गरे तिनीहरूलाई त्यो भूत सवाल छ कि, मतलब उनले पनि भूतै गरे होला भने म चुनौती दिन चाहन्छु त्यो कुरामा, हामी कसैको दबाबमा काम गरेका छैनौँ, देशको हितमै काम गरे। सबैको सबैभन्दा राम्रो रातोपाटी.com